guys, welcome back to my channel. आशा छ सबैजना आरामै हुनुहुन्छ होला। यो भिडियो मेरो नर्मल मेकअपमा कस्तो खालको प्रोडक्टहरु युज गर्छु भन्ने बारेमा रहेको छ र मैले एकदमै साधारण प्रोडक्टहरु युज गर्छु जो एकदमै अफोर्डेबल पनि हुन्छ। त्यही हो, कीप वाचिङ। जहिले पनि हेभी मेकअप होस् या सिम्पल मेकअप होस् हैन, आफ्नो फेस चाहिँ एकदम सफा गरेको हुनुपर्छ, एकदम क्लिन्जिङ गरेर हुन्छ कि फेस वास गरेर हुन्छ, आफ्नो अनुहारलाई चाहिँ सफा गर्नुपर्छ। अनि त्यसपछि मेरो फर्स्ट एटेम्प्ट भनेको चाहिँ यो न्यू लुकको टोनर हो। यहाँ चाहिँ ओइली एन्ड सेन्सिटिभ स्किनको लागि दिएको छ। आफ्नो स्किन प्रकारको टोनर युज गर्न सकिन्छ हामीले। अनि मैले चाहिँ यो टोनरलाई कहिले पनि छुटाएको छैन। अनि टोनरको काम सकिएपछि मैले सेकेन्डमा युज गर्छु सिल्कको यो सेरम युज गर्छु। थोरै यति 1 पम्प लिएर यसलाई यस्तो पोर्सहरु विशेष भएको ठाउँहरुमा पुरै होल फेसमा लगाउनै पर्छ भन्ने छैन यो सेरम चाहिँ हैन। सेरम लगाएपछि एकैछिन सेट हुन दिने। अब पालो आउँछ भिजिबल लिफ्टको। यसरी हातमा लिने, थोरै यसरी थोरै हातमा लिने। अनि यो अर्को हुडा ब्युटीको यो पनि मिक्स गर्छु। अलि डार्क शेडमा छ यो। यसरी मिक्स गरेर एकदमै थोरै अरु चाहियो भने पछि फेरि थप्दा हुन्छ। एकैचोटी धेरै प्रडक्ट आफ्नो उसमा नलगाउने के। अनि मैले यो क्रिम ब्लेन्ड गर्नको लागि अहिले युज गर्छु ब्रश। हामीले यस्तो फाउन्डेसनहरु छनौट गर्न जानेनौँ भने नि फेरि अब कुनै फाउन्डेसनले रातो रातो देखिने, कुनैले चाहिँ एकदम फुस्रो सेतो देखिने, घाँटी अर्कै यहाँ अर्कै यताउति देखियो भने नि राम्रो देखिन्न के। त्यही भएर छनौट गर्दाखेरि चाहिँ एकचोटी ट्राई गरेर लिनुपर्छ। हतारमा लिनुहुन्न, अरूलाई पठाउने पनि काम गर्नुहुन्न। अनि हामीले चाहिँ यस्तो कानहरुमा छुटाउनु हुन्न। अनि घाँटीहरुमा यस्तो जलाइनहरुमा पनि हामीले छुटाउनु हुन्न कि। यहाँनिर डिफ्रेन्ट देखिन्छ, राम्रो देखिन्न। त्यो फेरि यस्तो यो लाइनहरुमा टाइम लागेर भए पनि एकदम राम्रोसँग ब्लेन्ड गर्नुपर्छ के। मेरो चाहिँ कस्तो भने यस्तो अनि यस्तो ठाउँमा अलि डिस्कलरेसन भयो जस्तो छ। अनि त्यसको लागि यस्तो करेक्टरहरु पनि युज गर्न सकिन्छ, कन्सिलरहरु पनि युज गर्न सकिन्छ। एकदम सजिलो मजाले गर्न सकिने चीज भनेको यही फाउन्डेसन, लाइट वाला फाउन्डेसन। आफूसँग जुन फाउन्डेसन छ नि, अनि त्यही चाहिँ आँखाको जुन पार्टमा मात्र आफूले फेरि एकचोटी लगाउन सकिन्छ के। त्यो कन्सिलर नै चाहिन्छ भन्ने छैन। त्यही भएर आफ्नो जुन पार्ट अलि लाइट देखाउन पर्ने हो, कन्सिलरहरु लगाउने भागहरु हुन्छ नि जुन, त्यस्तो भागहरुमा यस्तो ब्लेन्डरले टक्क लगाएर यस्तोले ब्लेन्ड गर्न सकिन्छ। मेरो हल्का आई ब्याग छ, कसैको डार्क सर्कल हुन्छ, अनि त्यस्तो उसहरुलाई चाहिँ हामीले कन्सिलरको रूपमा चाहिँ आफ्नै फाउन्डेसनहरु अप्लाई गर्न सकिन्छ। यो जुन हामीले लगायौं त्यसलाई चाहिँ सेट गर्ने काम गर्नुपर्छ हामीले पाउडर लगाएर है। कम्प्याक्ट पाउडर चाहिँ मोस्टली सबैसँग हुन्छ। हामीले चाहिँ एक्स्ट्रा चीजहरु हटाउने अनि एकचोटी सेट गर्यो भने के हुन्छ भने एकदम क्रिमलाई फेरि अडाइदिने काम गर्छ यो पाउडरले। त्यही भएर यहाँ क्यामेरामा फरक देखेको छ कि छैन, तर यहाँनिरको भाग चाहिँ कस्तो चिल्लो च्यापच्यापी यस्तो च्यापच्याप छ, यहाँ भने चाहिँ स्मुथ खालको के त्यस्तो हुन्छ हैन। पाउडरको काम चाहिँ त्यो हो कि एकदम सेट गरिदिने काम गर्छ। त्यही भएर पाउडरलाई चाहिँ स्किप गर्नुहुन्न। यसरी हाम्रो बेसको काम सकियो। अब हाम्रो आइब्रोमा लाग्छ। भिडियोलाई लामो नगराउनको लागि म यो आइब्रोको काम चाहिँ अफ क्यामेरा गराएर आउँछु। हेलो, अनि मैले मेरो आइब्रो बनाइसकेँ। अब रहेको छ पाली मेरो आँखाको। हजुरहरूले देख्न नै सक्नुहुन्छ मेरो आँखा कस्तो छ। मेरो आँखा एकदम मोनोलिप छ नि त। अनि मैले नर्मल डे आउटको लागि मेकअप गरेको हुनाले जस्तो एउटा गाजल मात्र लगाउँछु। मैले साइजतिर मात्र हल्का यसरी लगाउने गर्छु। अनि यसरी हातले चाहिँ यसरी हल्का अब लास्ट मैले योमा के थप्छु भने एउटा यो आइब्रोको लागि यस्तो जुनसँग हुन्छ नि त, त्यसले चाहिँ यहाँनिर यस्तो अझै थप गरिदियो भने चाहिँ यो सेट हुन्छ कि यसरी सेट हुन्छ। अनि डार्क पनि देखिन्छ यसले गर्दाखेरि। परेलाहरु पनि छैन मेरो त्यस्तो। अनि परेला हल्का इन्हान्स गर्नको लागि चाहिँ मैले मस्कारा यसरी मस्कारा लगाएर यो यस्तो आइकलले आइकल गर्छु कि एकचोटी 1 2 3 4 5 6 7 एकचोटी यस्तो गरिदिने। यस्तो छोडिदिने। अब यस्तै यो आँखामा पनि गर्छु म। यो एकदमै सिम्पल नर्मल मेकअप भएको हुनाले मैले यस्तो फल ल्यासेसहरु लगाएन। अनि आँखाको लागि यति नै हो मैले मेकअप गर्ने भनेको। त्यो बजारतिर निस्किनलाई मैले त्यस्तो हेभी मेकअपहरु गर्दैन। तर हेभी मेकअप होस् या नर्मल मेकअप मैले चाहिँ हाइलाइटरहरु छुटाउँदिन किन हाइलाइटरको लागि चाहिँ मैले यो युज गर्छु अहिले।
अनि मैले फिङ्गरले नै युज गर्छु यसलाई चाहिँ। अनि लिपस्टिकको लागि मैले लगाउँछु जेडीको 05 नम्बरको, अनि यो चाहिँ मेट खालको लिपस्टिक हो। लिपस्टिकको पार्ट पनि सकियो। सो यति नै हो मेरो सिम्पल डे आउट मेकअप रुटिन। अनि हजुरहरूलाई केही न केही मात्रामा लाभदायक भएको होला भन्ने आशा गर्दछु। म के भन्छु भने एफोर्डेबल प्राइसमा पाउने प्रडक्टहरूबाट पनि हामीले सजिलै मेकअप गर्न सक्छौँ। म यो युट्युब वर्ल्डमा एकदमै नयाँ हो, अनि त्यसको लागि मलाई हजुरहरूको साथ अनि सपोर्टको खाँचो छ। सो प्लिज हजुरहरूले लाइक अनि सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। अनि अर्को फेरि अझै बढी प्रडक्ट लिएर म फेरि आउनेछु। अहिलेको लागि नमस्ते, बाई बाई।